साझा सवालको आजको अङ्कमा चाहिँ हामी स्वास्थ्य मन्त्री रामजन्म चौधरीसँग काठमाडौँको वीर अस्पतालमा आइपुगेका छौँ। मसँग यहाँ अस्पतालका निर्देशक पनि हुनुहुन्छ, तपाईँको परिचय पाउँछौँ। मेरो डाक्टर स्वयं प्रकाश पण्डित, निर्देशक वीर अस्पताल। हामी उहाँहरूसँग मन्त्रीज्यू र अस्पतालका निर्देशकसँग अस्पताल घुम्दैछौँ अहिले चाहिँ। नमस्कार, मेरो नाम रामकुमार मण्डल हो हजुर। म जनकपुर अञ्चलबाट आएको, धनुषा जिल्लाबाट हजुर। अनि के भयो तपाईँको? अब यहाँ हजुर एक दिन पूर्जा कटाउनु पर्छ, अनि कुनै जाँच लेख्दाखेरि अनि 4 दिनपछि त्यो जाँच हुन्छ, अनि 4 दिनपछि त्यो रिपोर्ट दिन्छ, अनि 4 दिनपछि त्यो डाक्टरसँग सम्पर्क हुन्छ। अनि डाक्टर साहब किन यो यस्तो ढिला भएको? त्यति उहाँले भनेको त्यति लामो लाग्ने हुँदैन। उहाँको जहिले ओपिडी छ, त्यो ओपिडीको टिकटमा गरिसकेपछि भोलिपल्ट वा पर्सिपल्ट एमआरआई भयो भने अलिकति समय लाग्ने हुन्छ, किनभने हामीसँग धेरै रस छ। हाई स्ट्रेन्थको एमआरआई बाहिर प्राइभेटमा पनि छैन, सरकारी अस्पतालमा त कहीँ पनि छैन, यो पहिलो नै हो। त्यसमा चाहिँ बिरामीको चापको कारणले अलिकति समय लाग्छ, नत्र अरूको त 2 दिन 3 दिनमा सबै कुरा आउँछ। तर उहाँले भने जस्तो त्यति लामो त गर्नु भएन। त्यसपछि अलिकति समय चाहिँ त्यही डाक्टरलाई देखाउनु पर्दाखेरि केही दिन लाग्ने त छ, तर उहाँले भने चाहिँ 12 दिन त्यस्तो धेरै दिन पुर्नुपर्ने अवस्था चाहिँ। तर जो जनताको काम अलि छिटो हुनु पर्यो। एउटा कुरा सोध्नु पर्यो हजुरलाई, त्यो पेटको सिटी स्क्यान मिसन यहाँ ल्याउनु भनेर मन्त्रीले निर्णय गरिसक्यो, किन आएन यहाँ वीर अस्पतालमा? हामी पैसा दिने हो र सम्बन्धित जस्तै संस्थाले त्यो आफै टेन्डर गरेर लिने हो, हामी पैसा मात्र पठाइदिने हो। त्यो त महँगो मिसन त हजुरले सरकारी हस्पिटल राख्दिनु पर्यो नि, हामी कहाँ जानु? सरकारी अस्पतालमा हामी राख्दैछौँ, त्यसको लागि प्रक्रिया अगाडि बढाएको छौँ र त्यो पैसा आउने बित्तिकै उहाँहरू आफै टेन्डर गरेर त्यो छिटो नै हुन्छ। त्यो हामीले छिटोभन्दा छिटो प्रत्येक अब क्षेत्रीय अस्पताल, केन्द्रीय अस्पताल, जिल्ला अस्पतालहरूमा विभिन्न अब इक्विपमेन्ट्सहरू हामी किनेर पठाउँदैछौँ। जस्तै उदाहरणको लागि जस्तै डायलिसिसको अब हामीले प्रत्येक जिल्ला अस्पतालमा, क्षेत्र अस्पताल, अञ्चल अस्पतालमा हामी पठाउँछौँ, किनभने डायलिसिस त अब जनताले फ्री पाउने भए। दोस्रो कुरो के छ भने मेन पावरलाई ट्रेन गर्नुपर्छ। नेफ्रोलोजिस्टहरू लगायतका, नर्सहरू लगायतका अन्य जुन हुन्छन् र अन्य मेसिन जुन छ, जनताको आवश्यकता अनुसार हामीले त्यो सम्बन्धित भरसक हाम्रो चाहना के हो भने कि काठमाडौँ या सेन्टरमा आउनुभन्दा जनता भरसक आफ्नै गाउँठाउँमै उपचार पाउन्, त्यो हिसाबले हामी त्यो काममा गर्दैछौँ। जुन इक्विपमेन्ट्सहरू जुन जनतालाई चाहिने जुन सामानहरू हुन्छ त्यसलाई गर्दाखेरि 22 दिन भयो। हुम्लाबाट अनि त्यहाँ स्टेसनमा हालेर डुङ्गुडी ल्याएँ। 16 दिन त्यही। के नाम हो तपाईँको? अजबार साहब। हुम्लाको जयरे गाविस। जयरे गाविसबाट अब त्यहाँ डुङ्गुडी ल्याएँ, त्यो 12 जना ठिटा गरेर स्टेसनमा त्यहाँ अब 16 दिनसम्म त्यही पुऱ्यो। तालचेन यहाँ 2-4 दिन त्यहाँ तालचेन पिलिङ गडबड भयो, त्यही पुऱ्यो। बिरामीले के भएको हो? बिरामीलाई अब त्यो तल गाँठा सुनिने, यो नट्टो पोल्ने, ढिगाउटा आउने, त्यस्तै ताउ आउने। अब त्यो बुढी बिरामी भएर हेरेर वर्ष दिन जति हुन आँटिले उहाँको त्यो भया खेतगडा पनि त्यो बुढी दुचै छ। म जागिरे पनि नै, छोरा जागिरे पनि नै, छोरी जागिरे पनि नै, आफू जागिरे पनि नै, पैसा कहाँबाट पाउनु? होइन के छ भने हामी धेरै कुराहरू अब हामी निःशुल्क पनि गरेछौँ, जो जनताले थाहा पनि छैन। अब जस्तै अब 1 लाख रुपियाँ क्यान्सर लागेको मान्छेलाई दिन्छौँ हामी। जस्तै अब जस्तै किडनी फेल छ, मुटु चेन्ज गर्नुपर्ने छ, उसलाई पनि 1 लाख रुपियाँ दिन्छौँ। जस्तै स्पाइनल इन्जुरी छ, हेड इन्जुरी छ, होइन पार्किन्स छ, लगायतका जो 8-9वटा जुन छ हामीले जुन अहिले फ्रीमा हामी ट्रिटमेन्ट गरेका छौँ। गाउँ विकास समितिबाट जस्तै तपाईँ सिफारिस लिएर जिल्ला जनस्वास्थ्यको सिफारिस लिने बित्तिकै हामीले जुन रोग हो, जस्तै 8-9वटा रोगमा हामीले 1 लाख रुपियाँसम्म हामी फ्री ट्रिटमेन्ट गर्छौँ। त्यसलाई पनि धन्यवाद। चिन्ता नगर्नुहोस्, उहाँ डाक्टरसँग भेट्नु होला। यहाँ धारो देखेँ मैले, एकैछिन है, यो पिउने पानी भनेर लेखेको पनि रहेछ, खान मिल्छ होला नि? खुलु मन अब के छ डाक्टर साहब, यहाँ यो पानीको किन बिग्रेको छ? यहाँ जब अहिले त्यहाँको यो चाहिँ कसैले डोनेसन गरेको हो केही वर्ष अगाडि। अहिले भित्रको आरओ मेसिन जुन यसलाई फिल्टर गर्ने हो, त्यो मेसिन बिग्रियो भनेर उहाँले रिपेयर गरिदिँदै हुनुहुन्छ। त्यसो भएर अहिले सञ्चालनमा छैन, 1 हप्ता दिनदेखि सञ्चालनमा छैन। अब यो रिपेयर नगरिकन जसले डोनेसन गरेको दिनभित्र त्यो रिपेयर भएर अब छिटै गर्छु भन्नुहुन्छ। एकजना मारवाडी समुदायबाट क्लबले उहाँहरूले दिनुभएको, मारवाडी मित्र सेवा सङ्घ भएर उहाँहरूले आफैले दिनुभयो, आफैले रिपेयर गरिदिने भन्नुभएको छ। के भएको उहाँलाई? तपाईँ हो को हो तपाईँको? मेरो श्रीमती। अनि के छ अहिलेसम्म उहाँको के सुधार भएको छ कि छैन? अलिकति अस्ति भन्दा अलिकति आँखा हेरेको छ। अनि तपाईँको नाम भनिदिनुहोस् न। मेरो नाम पोपबार भन्नाले। अनि कहाँदेखि आउनु भएको? कति भयो यहाँ बस्नु भएको अस्पतालमा? आज 23 कति दिन भयो? 10 दिन जति भयो। अनि खर्च पर्छ चाहिँ कसरी मिलाउनु भएको छ? उहाँ डाक्टर साहबहरूले दिनुभएको अलिअलि 100 उहाँले गर्नुभएको। अनि जुन औषधि भइरहेछ त्यो औषधि
यहाँबाट हेरिरहेछ। अब मलाई खानापिना उहाँ औषधि मुलो सबै। अनि तपाईँ एक्लै कुर्न बस्नुहुन्छ कि अरू पनि आउँछ तपाईँलाई सघाउनलाई? कोही पनि थिएन, एक्लै। अनि के भनेको छ डाक्टरले उहाँलाई, कहिले सन्चो हुन्छ भनेको छ? अब गर्दै जाइजाउँ, अनि अब बिस्तार बिस्तार छिटो त हुन सक्दैन, त्यस्तै छ कुरो। मेरो नाम दामोदर गौतम। अहिले हामी सञ्जीवनी सेवा सङ्घको कार्यालय वीर हस्पिटलमा छौँ र यो कार्यालय 2037 साल भाद्र 3 गतेबाट स्थापना भएको र 36 वर्ष अब पुरा गरेर 37 वर्ष लाग्दैछ। म यसमा 48 सालदेखि अहिले 24 वर्षदेखि कन्टिन्यू यसको अध्यक्ष छु। के काम गर्छ सञ्जीवनी? यसले स्पेसल्ली असहाय गरिबहरू, वृद्ध अपाङ्गहरू जसले यो हस्पिटलमा आएर, जस्तो डाक्टर साहबहरूको हामीलाई प्रेसक्रिप्सन आउँछ रगत चाहियो भनेर, त्यसको रगतको व्यवस्था गरिदिन्छौँ। जस्तो बिरामीहरू यहाँ जो डिस्चार्ज भएर जानलाई घर जाने पैसा हुँदैन, त्यसलाई बाटो खर्च दिन्छौँ। जो यहाँ आएर औषधि गर्दा गर्दै कारणवश मर्छ कालवश, र त्यसलाई दाह संस्कार गर्छौँ। तर जस्तो नि दामोदरजी तपाईँले भन्दै गर्दा सरकारले पनि त असहाय गरिबहरूलाई भनेर निकै धेरै सेवा सुविधाहरू दिइराखेको छ। अस्पतालबाटै पनि अरू खालका सेवा सुविधाहरू उनीहरूले प्राप्त गर्छन्। झन् यो त सरकारी अस्पताल, यो यस्तो ठाउँमा पनि तपाईँहरूले दिने जस्तो सेवाको आवश्यकता किन पर्यो? प्रायः डायलिसिसहरू यहाँ वीर हस्पिटलले फ्री गर्छ नि, अहिलेसम्म गरिरहेको छ। अब यो बाटा खर्च आदि इत्यादिको कुरामा चाहिँ त्यसलाई चाहिँ हामीले गाइड गर्छौँ। किन एक पोइन्ट रगत चाहियो भने 500 550 तिर्नुपर्छ। एउटालाई बाटा खर्च दिनु पऱ्यो। अहिले एकजना दुईजना हुन्छ। मेजिटुममा खालि कहीँ पनि तपाईँको 2000 2500 3000 भन्दा घटीले बाटा खर्च पुग्दैन। दाह संस्कार दिनु पऱ्यो भने 15000 भन्दा घटीले पुग्दैन। त्यस कारणले हामीलाई पैसाको चाहिँ एकदम अभाव भएको छ। जब यति धेरै बिरामीहरूलाई सेवा गर्नुहुन्छ होइन, तपाईँहरूले चाहिँ के पाउनुहुन्छ त? हामी परोपकार गर्न आएको त्यही पुण्य पाउँछौँ, पुण्यको हिस्सा। मन्त्रीज्यू, कि जुन सेवा चाहिँ सञ्जीवनी अथवा दामोदरजीहरूले यहाँ दिइराख्नु भएको छ, यही खालको सेवा सुविधा चाहिँ अस्पतालले भनौँ न, बिरामीलाई अप्ठ्यारो पऱ्यो भनेदेखि यहाँ जाने, कुनै उपचारको लागि यो ठाउँमा जाने, अनि रगत नपायो भनेदेखि यसो गर्न सकिन्छ भनेर रगतको व्यवस्था गर्ने, यी सबै कामहरू चाहिँ अस्पताल आफैले गर्न सक्दैन? उहाँहरू सहयोगीको रूपमा यहाँ आउनु भएको। वास्तवमा यो हस्पिटलभित्र उहाँहरूले जुन काम गरिराख्नु भएको छ, सहयोगीको रूपमा काम गरिराख्नु भएको छ। हस्पिटलभित्र त्यो छ। हस्पिटलभित्र तपाईँ अब त्यहाँ पस्नुभयो भने त्यहाँ पनि छ सोधपुछ भनेर छ, रिसेप्सन भन्ने छ होइन, त्यहाँबाट पनि तर हामीले त अब कति मान्छेहरू चाहिँ अल्मल्लिरहेको देख्छौँ। होइन, के हुन्छ भने कुरा सामान्य जानकारीसम्म बाहिरबाट आइसकेपछि कुनै पनि ठाउँमा हामी पनि बाहिर जाँदाखेरि पनि जुन ठाउँ नयाँ ठाउँ हुन्छ त्यहाँ पनि हामी थाहा हुँदैन। त्यसलाई गर्दाखेरि हामी सोध्दै जान्छौँ र मान्छे भन्दै जान्छन् कि रिसेप्सनमा गएर सोध्नुहोस् या सोधपुछ गर्ने ठाउँमा सोध्नुहोस् भन्ने कुराको बारेमा उहाँहरूले भन्नुहुन्छ। साथसाथै उहाँहरूले अझ थप सहयोगको लागि उहाँहरूले त्यो डेस्कहरू खडा गर्नुभएको छ। अझ खुसी कुरा हो। हजुर, हस्, धेरै धन्यवाद दामोदरजी, हामीलाई समय दिनुभयो। हामी एकछिन के नाम तपाईँको? मेरो नाम उर्मिला। उर्मिला के हो? आचार्य। अनि यहाँ उहाँ चाहिँ तपाईँको? श्रीमान। तपाईँको श्रीमान। कति भयो यहाँ आउनु भएको? छोरी 15 दिनको थियो। छोरी 5मा आज ठ्याक्कै 5 महिना भएको। के भएको खास उहाँलाई? जन्डिस भएको, अनि जन्डिसमा बार्नु भएन छ, अनि भित्र फोक्सोमा टिपहरू पानी जमेको छ, अनि हामीले खर्च गर्न सकिन। खानुलाई त धाउधाउ छ अहिले, अनि अहिले चाहिँ अपरेसन गर्ने भनेर आज गरेको थियो, अनि औषधि किन्ने पैसा नभएर, रगत किन्ने पैसा नभएर, अनि आज क्यान्सल भयो। अस्पतालमै हुर्क्यो तपाईँको नानी? 5 महिना भयो। अनि यहाँ त तपाईँ सुत्केरी हुँदा आउनुभएको? तपाईँ नै आउनुभयो कुर्नलाई? मै हो पहिलादेखि। 15 दिन तपाईँ 15 दिनको सुत्केरी हुँदा नानी बोकेर तपाईँ नै कुर्न बस्नुभयो? त्यो पनि नर्मल भएको होइन, अपरेसन गरेर जिक्यो। तपाईँलाई हेर्नुपर्ने बेलामा तपाईँ नानीसहित यहाँ अर्को बिरामीलाई हेरचाह गर्न बेलामा अप्ठ्यारो त भयो नि, कसैको सहयोग भएन, कसैले पनि कहाँ थाप्ने मान्छे भएन, आफ्नो माइतीमा पनि केही भएन। 1 रुपियाँ पनि छैन। त्यो बच्चालाई खुवाउन दुधहरू सहित छैन। त्यो मैले एकजना साईरामलाई बोलाएर कतिखेर दुधहरू, खानेकुरा, बिस्कुट, हर्लिक्सहरू मैले व्यवस्था गरिदिएको छु। अनि अहिले के अपरेसन कहिले गर्ने डाक्टर साहबहरू भन्नुभएको छ? आइतबार भन्नुभएको छ। आज औषधि भएको भए आज हुन्थ्यो। आइतबार र बुधबार अपरेसन हुन्छ। फेरि उहाँ त कन्टिन्यू 4.5-5 महिनादेखि बसिराख्नु भएको छ। खाने पिउने सबै कुरो भयो। जुन औषधि क्रिस्टललाई दिने बाहेक औषधि यहाँबाट अलिक सञ्जीवनीले अलिकति पैसा उठाउने, अलिकति यहीँ गर्ने डाक्टरले पैसा उठाउने, यसरी गरेर अलिअलि भएको त्यसरी दिएर अनि मिलाउँदै गरेको। जस्तै आइतबार सबैको एकचोटि मिलेन भने अनि आइतबारलाई मिलाउँछ, उसले दिन्छु भएर चन्दै उठाएर उहाँ जस्तै अरूको पनि त्यस्तै
थुप्रो हुन्छ यस्तो। कसरी मिलाउनुहुन्छ त अस्पतालमै तपाईँ 5 महिनादेखि उहाँसँग बसिराख्नु भएको छ कमाउने मान्छे सहयोग गर्नुहुन्छ अनि सञ्जीवनीबाट रगत दिनुभयो अनि डाक्टर साहबहरूले खाजा ल्याइदिनुहुन्छ कहिले पैसा दिनु खाना दिएको छ कि छैन? खाना त यहीँको हो तपाईँलाई पनि मलाई पनि अस्पतालले निःशुल्क दिन्छ खाना बाहिर खाना पैसा हुँदैन कुरुवालाई पनि अस्पतालले नै खाना खुवाउँछ हामी सिस्टममा चाहिँ कुरुवालाई खाना खुवाउने भन्ने छैन तर अब उहाँको पेसेन्ट के छ भने कहिले चाहिँ अलिकति अमाउन्ट हामी इन्फर्मल्ली बढाउँछौँ त्यही भएर चाहिँ मानेर भनेपछि अस्पतालमा भर्ना हुने जति सबै बिरामीहरू जो यहाँ बसेका छन् उनीहरूले चाहिँ खाना खाँदा बिहान बेलुका 3 चोटि 4 चोटि बिहान ब्रेकफास्ट दिउँसो चाहिँ अलिकति हो अनि बिहान बेलुका खाना बिहान मासु सहितको बेलुका चाहिँ भेज। एकछिन उर्मिलाजीसँगै कुरा गर्न मन लाग्यो मलाई घरको नेस्टो लागेको छ घर त छैन अब घरमा को हुनुहुन्छ त तपाईँको घरमा कोही पनि हुनुहुन्न कोही हुनुहुन्न भूकम्पले घरै गयो तपाईँ कहाँ सुत्नुहुन्छ बच्चा पनि छ मलाई सोध्नु मन लाग्यो म्याटमा यहीँ भुइँमा बच्चासँग यहीँ सुत्नुहुन्छ पहिला त म मेडिकल घरमा थियो अनि त्यहाँ 2-3 लाखको औषधि गरेर अनि त्यति गर्दा नि भएन फेरि गएँ कोठामा फेरि गाह्रो भएर ल्यायो अब आफै जाऊ एक्सरे गर्न जाऊ आफै लैजाऊ सबै छोरी बोकेर 4 तला 5 तलामा जाऊ भन्छ अनि कोही छैन अनि आफै जान्थे। तपाईँको आफन्तहरू चाहिँ आफन्तहरू कोही पनि छैन। अब घर फर्किएर के गर्नुहुन्छ त उहाँलाई सन्चो भएर तपाईँ घर फर्किनु खोइ के गर्ने अब उसलाई राम्रोसँग भयो भने त ऊ काम गर्छ होला नि राम्रोसँग रोग बिसो भयो भने उहाँ मन्त्रीजी हुनुहुन्छ अनि उहाँ चाहिँ अस्पतालको निर्देशक हुनुहुन्छ उहाँहरूलाई के सोध्न मन लाग्छ त तपाईँलाई अब के भन्नु अब यत्रो त गर्नु भयो होइन अब यति हाम्रो यति बुढोको अपरेसन भयो भने मलाई त्यही खुसी छ अरू राम्रोसँग उपचार भयो भने हामीलाई राम्रो निःशुल्कै उपचार त्यो अपरेसन गरिदिन्छौँ त्यो पनि प्रोभिजन छ हामीसँग निःशुल्क गरिदिने प्रोभिजन पनि छ अहिलेसम्म त्यसरी नै भएको छ 2 चोटि 3 चोटि भइसक्यो अपरेसन मेजर र माइनर गरेर पिप जमेको थियो उहाँको फोक्सोमा भयो भने तपाईँले सबैको सहयोगले नै अहिलेसम्म यतिको भयो मेरो बुढो हस् धन्यवाद के पर्यो भने हामी छौँ है हस् जान्छ है त खाना खाने बेला भएर अहिले यहाँ नमस्ते मिठो छ यहाँको कहाँ मिठो हुन्छ छैन मिठो हो घरको जस्तो हुँदैन अस्पतालको खाना जस्तै छ के भएर भन्नु भएको मेरो फोक्सोमा मासु पलाएको छ ए बुधरातमा थारू होइन बुधनारायण थारू उहाँ चाहिँ ए तपाईँहरू चाहिँ कैलालीको ए के भएको हो यो सुगर भएर खुट्टा काटिएको के नाम हो रश्मि चौधरी कति दिन भयो यहाँ बसेको 2 महिना 2 महिना अस्पतालको बसाइ कस्तो छ त तपाईँहरूको अस्पतालको बसाइ त लगभग अब तलभन्दा यहाँ राम्रै लागिरहेको छ कि बसाइ कता तल म यो फिमेल सर्जिकलमा थियौँ पहिला त्यो ठाउँमा तपाईँको यत्रो लामो वार्डमा न बिरामीलाई टोइलेट गर्ने ठाउँ छ न मुख धुने ठाउँ छ त्यहाँ लाइन यस्तै लाग्नु पर्ने अब त्यो मान्छेले सोध्दैन अब एउटै खुट्टा भएको मान्छे कति गर्छ मुख बिराओस् भूकम्पले हाम्रो त्यहाँ 4वटा टोइलेट हाम्रो यो सिटी ठिक अनि 2टा वार्डको एउटा टोइलेट हुने बेलामा अनि सही भने उहाँले टोइलेटको चाहिँ भूकम्प अगाडि चाहिँ राम्रो थियो भूकम्प अगाडि त 4वटा सेपरेट टोइलेट थियो उहाँहरूको लागि अब मन्त्रीज्यू भनौँ न उहाँ त कैलालीको अब नजिकै नेपालगञ्ज पनि भयो धनगढी पनि त्यहाँ पनि राम्रो अस्पतालहरू छ भनेर सुन्नमा आउँछ तर उहाँहरू यो उपचारको लागि चाहिँ काठमाडौँमै आउनुपर्ने यो अवस्था चाहिँ कहिलेसम्म रहिराख्ने मैले अब जस्तै डायलिसिस कैलालीमा छैन अब डायलिसिस मेसिन पनि पठाउँदैछु सर्जन डाक्टर थिएन सर्जन डाक्टर पठाएँ मैले जुन अब समस्याले उहाँ आउनुभयो त्यो कुराहरू हामी ग्रासरुटसम्म क्षेत्रीय अस्पताल अञ्चल अस्पतालमा हामीले व्यवस्था गर्ने भन्ने कुराको बारेमा हामी लागिरहेछौँ होइन अब यो महिनाभित्र मैले डायलिसिस मेसिन 2टा पठाउँदैछु कैलाली सेती र महाकालीका जनताहरू अब काठमाडौँ आउनु पर्दैन या नेपालगञ्ज जानु पर्दैन जस्तै सिकल सेल एनिमिया लागेको जो थारू जातिले लाग्ने जुन सिकल सेल एनिमिया हुन्छ त्यसको लागि अब 2टा मेसिन हामीले किनेर तयार गरिसकेका छौँ एउटा सेतीमा राख्ने सेती अञ्चल अस्पतालमा एउटा नेपालगञ्ज हस्पिटलमा राख्ने त्यो 1 लाख रुपियाँसम्म निःशुल्क उपचार भन्ने कुराको बारेमा नेपाल सरकारले हामी निर्णय गरिसकेका छौँ मन्त्रीज्यूको कुरा तपाईँलाई विश्वास लाग्यो लागिहाल्नु पऱ्यो यो सामान जति हाम्रो धनगढीमा भइदियो भने हामी यत्रो टाढा काठमाडौँ किन आउने
हस् म चाहिँ एउटा कुरा भन्न राखेको छु जुन हामी यहाँ बसेर जुन बसिरहेको छौँ यसको जुन हामी पैसा तिर्नुपर्छ 200 रुपियाँ जोसँग छ त तिरिहाल्छ जोसँग छैन भने कहाँबाट तिर्ने त्यही भएर म हिजो तपाईँको छुटको लागि गएको थिएँ मेरो 18,000 रुपियाँ तिर्नु परेको छ छुट भन्दा 25% मात्रै डिस्काउन्ट गरिदिनु भएको छ डाइरेक्टर साहबले त्यसको लागि त्योभन्दा के गराउन सकिन्छ कि ठिकै छ म डाइरेक्टर साहब हुनुहुन्छ म उहाँले भन्छु त्यसको टेन्सन नलिनुहोस् त्यो व्यवस्था है हस् राम्रो ख्याल राख्नु होला ल ल ठिकै भयो होइन यहाँ सिस्टरहरू निकै व्यस्त हुनुहुन्छ नमस्ते तपाईँहरूसँग कुरा गर्न मिल्छ एकछिन के गर्दै हुनुहुन्थ्यो अहिले तपाईँहरू शिफ्ट चेन्ज हुने बेला भयो अनि हामी ह्यान्डओभर दिँदैछौँ हामी मर्निङको शिफ्ट इभिनिङ आएपछि हामी ह्यान्डओभर दिँदैछौँ कति बजेदेखि हुन्छ बिहानको कति बेलासम्म 8 बजेदेखि 4 बजीसम्म हुन्छ इभिनिङको 12 बजे आउनुहुन्छ त्यसपछि हामी ह्यान्डओभर दिन्छौँ 8 देखि 4 इभिनिङको चाहिँ 12 देखि 7 नाइटको 7 देखि बिहान 8 7 देखि बिहान 8 हैन जनताको गुनासो के आउँछ भने नर्सहरू पेसेन्टहरूसँग राम्रोसँग कुरा गर्दैनन् इरिटेसन कुरा गर्छन् त्यसलाई गर्दाखेरि अब बिरामीहरू अझ बिरामी हुन्छन् भनेको बारेमा कम्प्लेन आउँछ अब तपाईँहरू मुस्कान सहितको सेवा दिने कि इरिटेसनको रूपमा तपाईँहरू प्रयोग गर्ने ल अब मुस्कान सहित सेवा दिने होइन त्यसलाई गर्दाखेरि मुस्कान सहितको सेवा दियो भने पेसेन्टहरू के खोज्छन् भने तिनीहरूले आफूलाई अलिकति माया गर्ने ठाउँ चाहिन्छ त्यसलाई गर्दा तपाईँहरू पनि पेसेन्टसँग अब व्यवहार गर्दाखेरि मुस्कान सहितको सेवा दिँदा राम्रो हुन्छ उहाँहरूलाई सोध्न मन लाग्यो मलाई यो यति धेरै गुनासो किन आउँछ तपाईँहरूलाई तपाईँहरूको आफ्नै केही समस्याहरू छन् अब मन्त्रीजी नै यहीँ हुनुहुन्छ होइन कहिले अब यस्तै हुन्छ स्टाफहरू कमी भएको बेलामा हुनसक्छ र उनीहरूले बोलाउँदाखेरि हामी तुरुन्त जान नसक्ने अवस्था पनि हुन्छ एकजनाले कतिजना बिरामीलाई हेर्नुहुन्छ तपाईँहरू अब हामी स्टाफ धेरै जस्तो 2 जना हुन्छौँ अब पेसेन्ट 22 हुन्छ अरे 1:11 एकजनाले 11 जनालाई हेर्नु पर्यो कुनै कुनै बेलामा थोरै हुने हो यही कारणले नै बिरामीहरूले भने जस्तो उपचार पाउन सकेका छैनन् भने त्यसमा केही हेरफेर गर्ने त्यस्तो उपाय रहँदैन जुन ठाउँमा धेरै कमी कमजोरी आउँछ त्यो ठाउँमा हामीले यस्तो किसिम किन भयो भन्ने कुराको बारेमा हामी सुधार गरेर पहिले भन्छौँ बाँकी के छ कमी कमजोरी त्यसको बारेमा उहाँले सुधार गर्नुपर्छ यो त भयो तपाईँहरूप्रतिको गुनासो होइन तपाईँहरूको पनि केही गुनासो छन् त यदि त्यस्तो छ भने तपाईँहरू भन्नुहोस् ल बहिनी तपाईँ भन्नुहोस् जुन मलाई भन्नुहुन्छ यहाँ भन्नुहोस् ल अब हामीले पिसिएल पढेर पनि सेम जब डिस्क्रिप्सन हाम्रो सेम छ होइन त्यसपछि हामीले ब्याचलर सक्यौँ ब्याचलर सके पनि सेम छ कि काम चाहिँ एउटै प्रकृतिको भयो क्वालिफिकेसन अलिकति बढेपछि अब अलिकति केही बढाएर हुन्छ केही मोटिभेसन फ्याक्टर केही दिएर हुन्छ कि अलिकति हाम्रो पनि तह अलिकति बढेदेखि हाम्रो पनि काम गर्न अलिकति मोटिभेसन हुन्थ्यो क्या योग्यता अनुसारको तह अलिक भएन क्या हामीलाई चाहिँ ठिक छ अब त्यसको लागि हामी स्वास्थ्य ऐनमा हामी संशोधन गर्दैछौँ त्यसको लागि म अगाडि बढाइरहेको छु धेरै धन्यवाद ल अब तपाईँहरू मुस्कान सेवाको सेवा आजदेखि लागू गर्नुहोस् ल धन्यवाद हामी अस्पतालको ठ्याक्कै पछाडिपट्टि छौँ मैले यहाँ एकदम धेरै फोहोरहरू देखिरहेको छु यहाँ पछाडि यत्तिकै असरल्ल छ फोहोरहरू यो किन हो अस्पतालको बाहिर यस्तो फोहोर त्यहीँबाट भित्र फेरि वार्ड छ त्यो फोहोरको उता पुग्छ होला योभन्दा अगाडिसम्म हामीले फोहोर पहिला यहाँ जम्मा गर्थ्यौँ हामीसँग डिस्पोजल सिस्टम पनि थियो यहाँ अगाडि देख्नु त्यो रुख भएको ठाउँमा त्यहाँ वेस्ट म्यानेजमेन्ट डिस्पोजल सिस्टम जुन वीर अस्पताल चाहिँ नेपालकै नमुनाको रूपमा पनि थियो हामीले युज गर्ने गरेका थियौँ अहिले यो भूकम्पले जुन अहिले हामी बसिराखेको ठाउँ छ यो भूकम्पले यो घरलाई नोक्सान गरेपछि यो ठाउँमा नयाँ बिल्डिङ बनाउनको निम्ति यो घर भत्काउने प्रक्रिया सुरु भइसकेपछि राख्ने यस्ता फोहोरहरूले चाहिँ खास असर गर्दैनन् होइन यो नयाँ थपेको छैन डेफिनेटली असर त गर्न सक्छ तर त नयाँ थपि नसकेको हुनाले यसलाई हामीले वे आउट गर्ने प्रक्रियामा छौँ हामी मैले यहाँ सचिवज्यूलाई देखिरहेको छु अकस्मात आइपुग्नु भयो यहाँ होइन अब निरीक्षण हुँदैछ भन्ने कुरा थाहा पाएपछि अब सचिवजी पनि अब आउनु हो र खुसी लाग्यो कि कमसेकम अब मन्त्री सचिव डाइरेक्टर सँगै हुँदाखेरि जुन फ्याक्ट कुरा छ जनताको त्यो कुरा हामी तिनैजना सुनौँ न जनताले गुनासो नगरून् कुनै पनि अब काम जस्तै अब 2 घन्टामा हुने कामहरू जुन छ तपाईँहरू 5 दिन नलगाइदिनुहोस् 2 दिन नलगाइदिनुहोस् भरसक 2 घन्टाको काम तपाईँहरू 1 घन्टामै टुङ्ग्याएर जनताले पठाउँदाखेरि जनता छिटोभन्दा छिटो उनीहरू सेवा पाउन् भन्ने हिसाबले त्यो काम गर्नुहुनेछ भनेको डाइरेक्टर साहब सचिवजी पनि हुनुहुन्छ हामी सबैजना यसलाई अलिक छिटोभन्दा छिटो र जनता गुनासोलाई हामीले भोलिको दिनमा जनताले हामीले गुनासो नगरून् किसिमले वातावरण हामीले बनाउनुपर्छ गुणस्तरलाई कम्प्रोमाइज नगरिकन हामीले सेवा कसरी दिने भन्नेतिर चाहिँ हामी चिन्तित छौँ र त्यो हाम्रो चुनौती हो त्यसैमा हामी अगाडि बढ्छौँ भर्खर तालचा खोलियो यो चाहिँ के हो खास
यो भिभिआइपी कक्ष हो। हजुर। नेपालको कानुन अनुसार भिभिआइपीमा 5 जना तोकिनु भएको छ। उहाँहरू कोही बिरामी भएर आउनुभयो भने उहाँहरूलाई यहाँ राख्ने व्यवस्था गरिएको। योभन्दा अगाडि राजदरबारका परिवारका सदस्यहरूले प्रयोग गर्ने गरेको स्पट हो यो। त्यही त मलाई अचम्म के लाग्यो भने यही अस्पतालभित्रै कस्तो ठाउँहरू पनि पुगेर आयौँ हामी, अनि यहाँ फेरि यति सफा सुग्घर, यति शीतल, सबै अस्पतालै ठ्याक्कै यस्तै बनाउन सक्ने हुँदैन। अब त्यसको प्रयासमा छौँ हामीले, त्यो पनि सोचाइराखेका हौँ भविष्यमा यस्तो पनि हुन सक्ला। वीर अस्पताल पछि हामी मन्त्री चौधरीसँगै प्रसुति गृह थापाथली गयौँ। आधुनिक बनाउने र बजेभन्दा बढी मान्छेहरू फेसिलिटी हुने भन्ने प्रेम। तपाईँ आउने खास कसैलाई पनि थाहा नदिकन जाम भन्ने सोचिरहेको, यहाँ चाहिँ अहिले थाहा भइसकेर धेरैजना भेला भइसक्नु भएको रहेछ। म डाक्टर जागेश्वर गौतम हो, यो अस्पतालको निर्देशक। नमस्ते। तपाईँलाई त भेट्न आउने थियो, यहीँ भेट्नु भयो। ल धन्यवाद छ, स्वागत छ तपाईँलाई। हामी अस्पताल हुन्छ। कतिको चाप हुन्छ यहाँ? धेरै नै चाप छ। साउथ एसिया रिजनमा सबभन्दा बढी डेलिभरी हुने अस्पताल, 18,000 देखि 20,000 डेलिभरी हुन्छ एक सालमा, एक वर्षमा, र दिनमा चाहिँ 60वटा डेलिभरी हुन्छ एभरेजमा 60वटा। हजुर। र त्यसबाहेक चाहिँ क्यान्सरदेखि लिएर सबै चाहिँ स्त्री रोग को बिरामीहरूको अपरेसन हुन्छ। यता थुप्रैजना हुनुहुँदो रहेछ। म कसैसँग यसो कुरा गरौँ न। हामीसँग अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ, अनि यो अस्पतालको निर्देशक पनि हुनुहुन्छ। उहाँ चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्छ। तपाईँहरूमध्ये कसैलाई केही सोध्न मन लाग्छ यो अस्पतालको बारेमा अथवा अरू केही? अब ठाउँ ठाउँमा फ्यानहरू पनि छैन, अब होइन, फ्यानहरूको राम्रो व्यवस्थित हुनु पऱ्यो। अब कुरा बस्दाखेरि बिरामी आफै कुरा नै बिरामी भइदियो भने कुरा बिरामीलाई कसरी हेर्ने? फ्यान पनि छैन, ठुलो जस्तो कोठामा कस्तो गर्मी भइरहेको छ, त्यहाँनिर बस्नु नसक्ने, कुन जग्गा बिरामी कुहिएर मर्ने भयो क्या हामी। त्यस्तो छ, उयो भित्र छ, फोहोर छ, कोठै टोइलेट रहेछ, के गर्ने? हिँड्नु नि त, हामीलाई देखाउनु नि त कस्तो रहेछ हेरौँ। यहीँ होइन जान खोजेको हामी। यहाँ बस्नुहुन्छ तपाईँ चाहिँ? कुन तपाईँको पेसेन्ट? यो चाहिँ स्टोरको लागि चाहिँ बनाएको कोठा हो। यो चाहिँ स्टोर गरेको थियौँ, अनि पछि बिरामीको चाप धेरै भएपछि एउटा बेडमा 2 जना पेसेन्ट राख्नुपर्ने भएपछि अनि भर्खरै सुरु गरेको हो यो चाहिँ। यो टेबल फ्यान त लगाउनु पर्यो। यसमा छुटेकै रहेछ। के भएर आउनु भएको खास तपाईँ यहाँ? हजुर। बच्चा पेटमा छैन भनेर नि ठुलो हस्पिटल जानु भनेर नि पठाएको। पेटमा बच्चा बिग्रियो भनेर पठाएको? पहिला घरमा कतिजना बच्चा छन्? घरमा 5वटा छन्। हजुर। अनि अहिले 6औँ पटक बच्चा बिग्रियो। कहाँबाट आउनु भएको? खोटाङबाट आउनु भएको। के नाम हो तपाईँको? मेरो देवी माता। तपाईँ खोटाङदेखि कोसँग आउनुभयो यहाँसम्म? म श्रीमान। अनि 5 जना भइसकेपछि फेरि 6औँ बच्चा चाहिँ जन्माउने भन्ने कसरी तपाईँहरूले सरसल्लाह गर्नुभयो? के भयो? झुकाल्नु पर्यो। परिवार नियोजन चाहिँ साधन प्रयोग गर्नु भएको थियो, थिएन? के थियो नि? हजुर। थिएन। नपाएर कि थाहा नभएर कि? थाहा नभएर। हुन्छ, तपाईँलाई छिट्टै सन्चो भएर घर जानु होला। तपाईँलाई केही भन्न मन लाग्छ? एकदम भिड। म हिजो तपाईँको 9 बजे मलाई बोलाउनु भयो, मलाई 9 बजे 10 बजे 11 बजे म एडमिसन भएँ। बेड छैन कि, बाहिर घाममा बस्नु पऱ्यो, भित्र त्यो लाइन बस्ने ठाउँमा सुद्धा म बस्न पाइनँ। म इमर्जेन्सीमा एडमिसन भएको मान्छे पनि होइन। अनि त्यसको लागि चाहिँ अब मैले त धेरै दुःख पाएँ हिजो। अब आउने मान्छेहरूलाई चाहिँ केही अलिक सुविधा भयो हुन्थ्यो। अहिले घर भत्किएपछि चाहिँ हामीले चाहिँ अलिकति बेडको सङ्ख्या घट्यो। अहिले करिब 80-85वटा बेड चाहिँ कम छ हाम्रो, होइन? त्यसले गर्दा चाहिँ तुरुन्त ट्रान्सफर गर्न नसक्यो। यसको लागि हामीले अल्टरनेटिभ प्लान गरिसकेका छौँ। मेरो विचारमा 1 महिनाभन्दा बढी लाग्दैन। यो अवस्था छ भन्ने कुरा मन्त्रालयमा जानकारी थियो यहाँको? अब यतिको धेरै प्रब्लम बारेमा उहाँले अहिलेसम्म खासै जानकारी गराउनु भएको थिएन। त्यहाँ मन्त्रालयमा गएर भन्दाखेरि त्यति अब क्लियर हुँदैन। आइसकेपछि मैले आफ्नो आँखाले देख्दाखेरि धेरै कुरा, किनभने पेसेन्टहरूसँग मैले डाइरेक्ट कुरा गर्दाखेरि धेरै कुरा थाहा भयो। त्यसले गर्दा यो कुरालाई 1 महिना पछि लगत्तै हामीले यो समस्या जुन अहिले देखा परेको छ समाधान गर्छौँ भन्ने कुराको बारेमा उहाँले भनिसक्नु भएको छ। 1 महिनापछि फेरि फर्केर मन्त्रीज्यू यसै गरी कुरा गर्न आउनुहुन्छ त? एकदम बिर्सिनुहुन्छ? नै बिर्सिन्न। मैले अब धेरै पटक धेरै हस्पिटलमा गएको छु र पुनः दोहोरेर जान्छु र आज छु यहाँ। फेरि 1 महिनापछि फेरि चेक गर्छु। अब त्यस्तो भएको छैन भने फेरि उहाँलाई मेरो एउटा सानो प्रश्न छ। नेपालको एउटा सबैभन्दा ठुलो एउटा यो प्रसुति गृह, एउटा संवेदनशील जस्तो ठाउँमा शौचालय करिब पुरुषको एउटा
महिलाको सरदर दुईटा जस्तो देखेको छु। कहिले पनि त्यो सफा त जहाँसुकै होस् त्यो जहिले पनि पोखरीको रूपमा जम्मा भइरहेको छ, यो सफा हुन सकेन। अहिले पनि त्यस्तै छ। तपाईँले भन्नुभएको टोइलेट जाऊँ न त हामी अहिले, मिल्छ? देखाउनु न हामीलाई। ल जाउँ, सँगै जाउँ। यो महिलाको हो दुईटा, पुरुषको यो एउटा हुन्छ। हेर्नुहोस् यहाँ फोहोर, हेर्नुहोस् यो के हो, हिजो त्यो पनि पुरै जाम। होइन अब त्यो देखिसक्यो। पौडी खेल्ने यहाँ ठाउँ थियो यो त्यस्तो होइन यो होइन डाइरेक्टर साहब, यस्तो यो सानो कुरालाई अलिकति तपाईँहरूले त हेर्नु पऱ्यो नि, त्यो प्रशासनलाई त्यो इमिडिएटली त्यो गर्नु पऱ्यो र भोलि आउँदाखेरि यो कुराको कम्प्लेन नहोस्, जनताबाट नहोस्। यो बिल्डिङ चाहिँ भूकम्प जाने बेलामा भर्खर तयार हुँदै थियो। त्यसो भएको भएर हामीलाई ठुलो प्रब्लम चाहिँ परेन, नभए त धेरै गाह्रो हुन्थ्यो, म्यानेजै गर्न सकिँदैन। नमस्ते। कहिले भर्ना हुनुभएको थियो बहिनी? आज बिहानै भर्ना हुनुभयो, आजै डेलिभरी भयो? कहाँबाट आउनुभयो? सानेपाबाट। यहाँ डेलिभरी फ्री हो, यहाँ 1 पैसा पनि लाग्दैन र डेलिभरी भएर घर जाने बेलामा हामी उहाँहरूलाई 1000 रुपियाँ चाहिँ बाटा खर्च दिएर पठाउँछौँ। प्लस अपरेसन गर्न पर्यो भने अपरेसनको चार्ज सबै कुरा चाहिँ फ्री हुन्छ। केही पनि तिर्नै पर्दैन? 5 पैसा पनि तिर्नु पर्दैन। अनि औषधिहरू पनि? औषधि पनि हामी आफै दिन्छौँ, नेपाल सरकारले दिन्छ औषधि पनि। भिडियो एक्सरे गर्दा, अल्ट्रासाउन्ड गर्दा, रगत जाँच्दा पैसा लाग्छ। ओपिडीमा इन्डोरमा आएपछि चाहिँ पैसा लाग्छ। 65 सालदेखि 8 वर्ष भयो, पुरा फ्री हो। उल्टै पैसा पनि दिएर पठाउँछ? पैसा पनि दिने नेपाल सरकारले दिन्छ, हामी 1000 रुपियाँ दिएर पठाउँछौँ। यति धेरै सुविधा हुँदाहुँदै भनौँ न, अपरेसनदेखि उपचार, बाटो खर्च पनि दिएर पठाउने सरकारी अस्पतालले हुँदाहुँदै किन मान्छेहरू चाहिँ निजी अस्पतालै भनेर उतै धाउने गर्छन्? यता किन अलि? यसमा यस्तो हो, सरकारी अस्पतालमा आउने र निजी अस्पतालमा उपचार गर्ने जनसङ्ख्या नै अलिक फरक छ भन्ने लाग्छ। जस्तो यहाँ चाहिँ सुविधा नपाएर बाहिर गएको त म भन्दिनँ, तर उहाँहरूले चाहेको सेवा हामीले दिन नसक्या हुनसक्छ नि। त्यो भनेको जस्तो उहाँलाई प्राइभेट रुम चाहिएला, एसी चाहिएला, यस्तो त हामीले फ्रीमा दिन सक्दैनौँ नि। कोही मान्छे इन्डिया गएर डेलिभरी गर्छु भन्छ, कोही ब्याङ्कक गएर डेलिभरी गर्छु भने त हामीले त नेपाल सरकारको हार्ड अन मनी त खर्च गर्न सकिँदैन नि, तर एभरेज जनताको लागि चाहिँ गर्ने हो। यो भइरहेछ। हाम्रोमा एउटा कुरा मैले भन्न चाहन्छु कि पैसा नभएको कारणले कसैको नै उपचार रोकिँदैन, एक सेन्टेन्समा म भन्न चाहन्छु। त्यसो भएर कोही पनि बिरामी यहाँ चाहिँ आएर मसँग पैसा छैन भन्यो भने मैले चाहिँ 100%लाई फ्री गरिदिएको छ, कसैलाई पनि अप्ठ्यारो पारेर पैसा लिएको छैन। मान्छे हेरेपछि म यो धनी हो कि गरिब हो म छुट्याउँछु, मलाई त्यसको लागि धेरै सिफारिस चाहिँदैन। किनभने सिफारिस चाहिँ धनी मान्छेले धेरै ल्याउँछन्, गरिब मान्छेले कम ल्याउँछन्, तर सिफारिस नल्याए पनि हामी उपचार गरिदिन्छौँ। हामी कहाँ चाहिँ सिफारिस चाहिन्छ भन्ने बाध्यता छैन, तर आङ खसेको समस्याको लागि नागरिकता चाहिँ ल्याउनुपर्छ एउटा। तपाईँले के भन्न खोज्नुभयो यहाँ? भन्नुहोस् न। म चाहिँ अब यस अस्पतालमा चाहिँ कार्यरत भएको अब विगत 6 वर्षदेखि होइन काम गर्दैछु। म चाहिँ ज्यालादारीमा काम गर्दैछु। मलाई सोध्नु मन लागेको कि अब हामी कहिलेसम्म चाहिँ यसरी ज्यालादारीमै काम गर्नुपर्ने हो? तपाईँ अस्पताल विकास समितिको हो कि नेपाल सरकारको हो? अस्पताल विकास समिति हो भने अस्पताल विकास समितिले आफ्नै समितिबाट उसले थाई प्रक्रिया सुरु गर्छ। 6 वर्ष भन्नुभयो तपाईँहरू? 6 वर्ष 7 वर्ष 7 वर्षदेखि 8 कति पनि छ। अनि करारमा भएको दिदीहरू हुनुहुन्छ 15-20 वर्षदेखि नै, 15-20 वर्ष सायद। अब पहिले त यो हस्पिटलमा तपाईँको नेपाल सरकारको एउटा पनि कर्मचारी थिएन। अहिले 600 जना जति कर्मचारी चाहिँ अस्पताल विकास समितिबाट छन्। अहिले नेपाल सरकारको 68 जना। त्यसमा एउटा समस्या के छ भने जस्तो हामी थाई गर्ने प्रक्रिया सुरु गर्न लागेको थियौँ। प्रक्रिया सुरु गर्न लाग्दै संविधान आयो। संविधान आएपछि संविधानमा के लेखा रहेछ भने नेपाल सरकारको अनुदान प्राप्त कम्तीमा पनि 51% अनुदान नेपाल सरकारको छ भने त्यस्तो चाहिँ संस्थाको कर्मचारीलाई थाई चाहिँ लोकसेवा आयोगले गर्नेछ भनेर लेखेको रहेछ। अब कानुन बनिसकेका छैन होइन। अब कानुन बनिसकेपछि लोकसेवा आयोगले लिने हो कि हामी समितिले लिने हो, डिसाइड गरेर यो गर्नुपर्ने छ। आज वीरस्थल र प्रसुति यहाँको हस्पिटल निरीक्षण गर्दाखेरि मैले वीरस्थलमा केही सुधारका कुराहरू देखेँ। जस्तै अब डक्टरहरूले समयमै बिरामी चेक नगरेको र समयमै जस्तै अब रिपोर्टहरू नपाएको भन्ने कुराको बारेमा गुनासो आएको थियो र इक्विपमेन्ट्सहरू पनि केही छैन भन्ने कुराको बारेमा पनि आएको थियो। इक्विपमेन्ट्सहरू पनि हामी तत्कालै मैले मन्त्रालयबाट निर्णय गर्न लगाएर गरेर त्यसपछि हामी पैसा पठाउँछौँ र यो हस्पिटलमा आउँदाखेरि
धेरै कुराहरू सुधार भएको मैले देखेँ। तर यो भूकम्पले गर्दाखेरि अलिकति बेडको प्रब्लम भयो भन्ने कुराको बारेमा मैले देखेँ र त्यसलाई पनि सुधार गर्नको लागि मैले अब डाइरेक्टर साहबलाई पनि निर्देशन दिइसकेको छु र मैले तत्कालै के गर्नुपर्ने यो आर्थिक वर्षभित्र गर्नुपर्ने काम के हो र अर्को आगामी वर्षमा यो 73-74 को लागि के गर्नुपर्ने हो त्यसको लागि तपाईहरू आफ्नो गुरु योजना बनाएर दिनुस् भन्ने कुराको बारेमा मैले भनेको छु र त्यो समयमा आइसकेपछि म यसलाई फास्ट ट्र्याकमा लगेर काम गराउँछु भन्ने कुराको बारेमा म भन्न चाहन्छु। नमस्कार सर। अहिले चाहिँ म शिक्षण अस्पताल त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालमा आइपुगेको छु। मसँग यहाँ त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थराज खनिया अनि अस्पताल प्रमुख डाक्टर दीपक महरा हुनुहुन्छ। तपाईँहरूसँग एकछिन अस्पताल घुमौँ भने। हुन्छ, तपाईँलाई स्वागत छ त्रिभुवन विश्वविद्यालयको यो टिचिङ हस्पिटलमा। प्लिज। हुन्छ, यहाँ ठ्याक्कै अगाडि हामी भित्र छिर्ने बित्तिकै मैले औषधि पसल देखेको छु। एकछिन यहाँभित्र कुरा गरौँ। नमस्ते। चाहिँ सबै खालको औषधि पाइन्छ यहाँ? सरकारी हस्पिटल हो। सरकारी हस्पिटल धेरै ब्रान्ड राख्न पाउँदैन। हामीलाई चाहिँ धेरैले गुनासो चाहिँ के गर्नुभएको थियो भने डाक्टर दीपक, यहीँभित्रको मेडिकल पसलमा चाहिँ औषधि पसलमा चाहिँ हामीले औषधि पाउँदैनौँ अनि यहाँबाट 10 कदम हिँडेर बाहिर निस्किने बित्तिकै चाहिँ त्यहाँ चाहिँ जस्तो खालको औषधि पनि पाउँछौँ भनेर। यो खास किन यस्तो गुनासो आएको के कारण के छ भनेपछि अघि मैले भन्नुभएको जस्तै यो सार्वजनिक संस्था भएको हुनाले हामीले सस्तै किन्नुपर्ने हुन्छ। सस्तोको मतलब प्रिस्क्रिप्सन हुने ब्रान्डको औषधि नामबाट नहुन सक्छ। अनि डक्टरले लेखिदिएको जुन ब्रान्ड नेम हुन्छ त्यो ब्रान्ड नेम बिरामीको एउटा चाहिँ सर्वसाधारणको एउटा आफ्नो विश्वासको कुरा हुन्छ। डक्टरले लेखेको औषधिको नामको औषधि नभएर अर्को औषधि उसले रुचाउँदैन, प्रायले रुचाउँदैन। एक्ज्याक्ट के छ सर्भिसहरू किन के गर्नुभयो? यो चाहिँ अब जस्तै यहाँ उपचारको लिन आउने जति पनि बिरामीहरू छन्, अब यहाँ आउने बित्तिकै सहज के ओपिडीको टिकट लिनासाथ उहाँहरूले चाहिँ उनीहरूले ओपिडीमा टिकट काट्दाखेरि मेडिकल केस हो, सर्जिकल हो, अर्थोपेडिक्स, आई केही न के मात्रा भनेको आधारमा ल तपाईँले चाहिँ सपोज यो अर्थोपेडिकको पेसेन्ट हो अथवा मेडिकलको पेसेन्ट हो भने उहाँलाई तपाईँ बी ब्लकमा जानुहोस् भने बी ब्लकको छाप हान्ने छ। बी ब्लकमा छाप हानेर आइसकेपछि उनी बी ब्लक खोज्दाखेरि त्यसरी यहाँबाट बी ब्लकबाट भित्र छिर्नुहुन्छ। अनि छिरिसकेपछि सम्पर्क कोठा जुन 1 नम्बरको कोठाले चाहिँ त्यहाँ रिसेप्सन दिइसकेपछि अनि यहाँ धेरै कोठाहरू छन्, कुन डक्टर कुन कोठामा छ अनि त्यसमा तपाईँ यति नम्बर कोठामा जानुहोस् भने चाहिँ कोठाको नम्बर हेरेर उहाँहरू चाहिँ भनेपछि यो सबै ब्लकमा चाहिँ तपाईँहरूले सम्पर्क कोठा पनि राख्नु भएको? एउटा कोठा सम्पर्क कोठा हुन्छ। त्यसपछि त्यहाँ भित्रबाट सम्पर्कमा आउने जो इन्चार्ज हुन्छ ओपिडीको इन्चार्ज उहाँले चाहिँ बिरामीले चाहिँ फलानु कोठामा जानुहोस् भनेर चाहिँ उहाँले। नत्र त धेरै जस्तो अवस्थामा चाहिँ बिरामीहरू हातमा कागज बोकेर कहाँ जाने भनेर घुमिरहेको चाहिँ देखिन्छ अन्यत्र चाहिँ। त्यसलाई खुसी मतलब सहज पार्नको लागि हामीले प्रयास गर्छौँ। अहिले चाहिँ हामी नसा सम्बन्धी उपचार हुने कक्षमा छौँ होइन? हजुर हजुर। न्युरो वार्ड। नमस्ते। नमस्ते। तपाईँको बिरामी चिरिमान कहिले आउनु भएको यहाँ? माघमा आएको। माघ? हजुर। फागुन, चैत, वैशाख, जेठ, असार 5-6 महिना भइसक्यो। ए घरमा खर्च पनि छैन अनि अरूले पैसा पनि दिँदैन माग्दाखेरि रेन्ट पनि थुप्रै भइसक्यो, 6-7 लाख भइसक्यो। अनि औषधि किन जाँदा पनि औषधि पनि दिँदैन, यहाँ भित्र हुँदैन औषधि, म औषधि बाहिरै हुन्छ अनि पैसा पनि हुँदैन किन्नलाई। अनि अरूले ऋण माग्दा पनि ऋण दिँदैन खर्च अहिले अनि एकदम समस्या पऱ्यो। अहिले कोठा भाडा पनि तिर्न पाउँदैन, कोठा भाडा पनि च्याप गर्छ साउनीहरूले, कोठा भाडा निक्लिहाल सरिहाल भन्नुहुन्छ। अनि छोराछोरी पनि सानो छ अनि बिरामीले खान पनि एकदम समस्या, खान मात्रै माग्नुहुन्छ अहिले। अब यहाँ पनि भन्नुहुन्छ अब जानु कि डिपोजिट राख्नु कि अब यहाँबाट जानु भन्नुहुन्छ कि निकालिदिन्छु भन्नुहुन्छ। के गर्नु, रोइ कराइ गरेर पनि यहाँ बसिराखेको छु आफ्नो बुढोको लागि। जस्तो अब उहाँले भन्नुभयो नि पैसा छैन अब निस्केर जा भनेर भन्छ, भनेपछि उपचारै नगरी निस्केर जानुपर्ने हो त उहाँले? आखिरी यो सबै उपचारमा जसको भए पनि कस्ट त इन्भल्भ हुन्छ, पैसा त यसमा जरुरी पर्यो।
चाहे त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलको होस् चाहे नेपाल सरकारको होस्। र हामीले पनि के चाहन्छौँ भने यस्तो सर्भिस हामीले दिन सकौँ र हामीलाई सरकारले पुरा समर्थन गरोस् यस्तो कुरामा भन्ने हाम्रो चाहना हो। अन्यत्र स्वास्थ्य सेवा दिइरहेका अस्पतालहरू सरकारी अस्पतालभन्दा यहाँ चाहिँ अलिक महँगो छ भनेर धेरै सुनिन्छ। अब उहाँले पनि अलिअलि आफ्नो कठिनाइको कुरा त सुनाउनु भयो, यो खास किन हो? मलाई लाग्छ सरकारी अस्पतालसँग तुलना गर्दा त्यो कुरा छ कि टेक्निकल्ली म अब यसको विज्ञको रूपमा भइन, तर नीतिगत रूपमा के हो भने टिचिङ हस्पिटललाई भनेर गभर्मेन्टको छुट्टै फन्ड हुँदैन नि त। हामीले सबैभन्दा उपचारको सिलसिलामा एक पैसा छुट छैन, बरु वीर अस्पतालमा जानुहोस् भनेर वीर अस्पतालमा बरु सरकारी छुट हुनसक्छ केही, यहाँ टिचिङमा चाहिँ त्यो हुँदैन भनेर हामीले यस्तो जवाब पाइयो। यहाँ उहाँहरू पनि एकदम गरिब हुनुहुन्छ, गाविसबाट कागजपत्र सबै बनाएर ल्याएको, यहाँ केही पनि काम लागेन। जति पैसा त यहाँ तिर्न सकुन्जेल बस्ने हो, नत्र त यहाँ त्यसको छुट केही पनि छैन भन्ने बुझ्यौँ। तपाईँको को बिरामी? यो भतिजो हो। के भएको उहाँलाई चाहिँ? टाउकाको अपरेसन गर्नको लागि पानी जमेर र नसा तन्केर भएको। हामीलाई फाउनको 29 गतेतिर आइएको थियो, तपाईँ अब जेठको 20 गतेतिर आउनुहोस् भनेर भन्नुभयो। हामी पहिले नै आयौँ, 15-16 मा आयौँ र यहाँ घरको आर्थिक अवस्था केही पनि छैन। मैले सबै कागजपत्र सिफारिस जिल्ला प्रशासनबाट सबै लिएर आएको छु। अन्त भन्दा यहाँ टिचिङमा राम्रो हुन्छ, अन्त खर्च बढी लाग्दैन, पुरै छुट हुन्छ। जस्तै तपाईँको लाख रुपियाँ लाग्छ भने लाख रुपियाँ जो छुट हुन्छ यहाँ भनेर अब कागज बनाइदिनु भयो, सिफारिस बनाइदिनु भयो, त्यसरी आइएको थियो। यहाँ त अब कागज लिएर आएको त केही काम लागेन। कागज यहीँ छन्, सबै कागज हेर्न सक्नुहुन्छ हजुरले यहीँ झोलामा। तपाईँको नाम के भन्नु? मेरो नेत्र प्रसाद गेवाली। कहाँदेखि आउनु भएको? म गुल्मी तम्घासबाट। गुल्मीबाट। गुल्मीबाट नेत्रजी आउनु भएको छ होइन? अब गुल्मीबाट नेत्रजी आए जस्तै अरू धेरै यस्तो सिफारिस पत्रहरू बोकेर तपाईँहरूकोमा आइपुग्नुहुन्छ। कसरी तपाईँहरूले उहाँहरू जस्तो समस्या बोकेर आउनेहरूको समस्यालाई सम्बोधन गर्नुहुन्छ? जिल्ला गाउँबाट आउने मान्छेले टिचिङ अस्पताल, वीर हस्पिटल अथवा कुनै पनि सार्वजनिक अस्पताल आउँदाखेरि सायद धेरै नै सहुलियत पाइन्छ भनेर आउनु एकदम स्वाभाविक पनि हो। यसमा के पनि भन्नु छैन, राम्रो कुरा हो। र अनि सरकारी अस्पताल भन्ने सोचमा आउनुहुन्छ। त्यसै कारण र जिल्लाबाट सिफारिस पनि लिएर आउनुपर्छ। हालसम्म के स्थितिमा छौँ? जस्तै फर इक्जाम्पल नेपाल सरकारले सर्टेन रोगहरूलाई जिल्लाको मतलब गाउँ विकास हुँदै जिल्ला स्वास्थ्य कार्यालय हुँदै सिफारिस भएकोलाई सहुलियत दिने रोगहरू तोकिदिएका छन्। जस्तै क्यान्सरका रोगीहरू, मेरुदण्डका चोटपटकका रोगहरू, नेफ्रो किडनी सम्बन्धी यी सबै केही रोगहरू छन् जसलाई तोकिएको छ। त्योलाई उहाँहरूले दिएको कागजले त्यो सिचुएसनमा आयो भने अनि सरकारकोले दिएको तोकिएको मापदण्ड अनुसार हामीले उहाँहरूलाई फ्रीमा उपचार गर्न सक्छौँ। तर त्योभन्दा बाहिरकोलाई चाहिँ हामीले इमिडिएटली त त्यसरी गर्न सक्ने अस्पताल प्रशासनलाई त्यस्तो अधिकार हुँदैन। अब यसलाई कसरी हामीले इम्प्रुभ गर्न सकिन्छ? एउटा पाटो छ हस्पिटलको एक्जिस्टिङ फ्री बेडमा भएसम्म गरेर अस्पतालबाट दिन सक्नेलाई कसरी उहाँहरूले सहयोग पुर्याउन सकिन्छ, त्यो एउटा पाटो। त्यस्तो कति छ? 10% अफ द बेड। 10%। उहाँहरूमा नि अब सिरियसनेस हेरेर क्यु हेरेर गर्नु को पहिला आए एउटा त्यो। अब यो स्वास्थ्य सिरियसनेस हेर्ने आधार पनि अब हाम्रो त्यो सिरियसनेस नआउने होइन, किन जो मान्छेहरू ठुला पदमा छन् उनीबाट फोन आउँछ। फ्रेङ्कली त्यो प्रशस्त आउँछ, तर त्यसलाई गर्ने अधिकार फ्याकल्टीलाई मात्रै हुन्छ। उपचार गर्ने डक्टरलाई हुन्छ, जसलाई हामी पनि भन्न सक्दैनौँ। उहाँहरूले आफ्नो प्रायोरिटी राख्नु। बिमा एउटा इम्पोर्टेन्ट कुरा हो, राइट? अब अहिले स्वास्थ्य मन्त्रालयले नेपाल सरकारले बिमाको लागि पहल गर्न सुरु गरेको छ, जसबाट चाहिँ एउटा सानोबाट पनि एउटा रूपमा भए पनि सुरु भएर अहिले कैलाली जिल्लाबाट सुरु भएको छ, केही गाउँहरूमा सुरु भइसकेको छ र बिस्तारै त्यो बागलुङ र अनि अर्को पूर्वमा इलाम, यी 3टा जिल्लामा 1 वर्षभित्रमा लागू गर्ने हिसाबले उहाँहरू लागू भयो। त्यसपछि अल्टिमेटली केही वर्षभित्रमा चाहिँ नेपालको सम्पूर्ण जिल्लाहरूमा लागू गर्ने एउटा चाहिँ अभियान सुरु भएको छ। मलाई जहाँसम्म लाग्छ यो राम्रो अभियान हो। उहाँहरूसँग तपाईँलाई केही भन्न मन छ? खर्च छैन, अब यहाँबाट अब 5-6 महिना भइसक्यो, अब जानुपर्ने छ। के हुन्छ? उहाँ जानै पर्ने हुन्छ कि के हुन्छ? यदि उहाँलाई जानै पर्ने भइदिए 5 महिना कसरी बस्नुभयो होला र? अब ऋण खर्च मागे, यहाँ रोइ कराइ गर्यो, दिनेले दिन्छ, दया माया लाग्नेले दिन्छ, नमाग्नेले तिर्नै सक्दैन। कमाउने मान्छे यस्तो बिरामी भयो, के गरी दिनु? ऋण भन्नुहुन्छ। अब त्यो जस्तो भए पनि त अब मर्न दिनु भयो नि त।
ठिक हो के सल्लाह दिनुहुन्छ तब उहाँलाई तपाईँले? होइन अब हामी पैसा छैन यस्तो छ जस्तै उहाँको यी कुराहरू जुन अहिले एउटा भन्नुभयो भने हामीले आफ्नो तर्फबाट के प्रयास गर्छौँ हस्पिटलको प्रशासनिक प्रक्रिया आफ्नो होला तर त सामाजिक संस्थाहरू पनि वरिपरि छरिएका छन् अब तर उहाँले पहिलोचोटि म सुन्दैछु जो मेरो एज ए डिरेक्टर अफ द हस्पिटल उहाँको यो कुरा म कहाँ चाहिँ पहिलोचोटि सुन्दैछु पुगेको थिएन। अब मैले नोटिस गरेँ अब हामी हस्पिटलको आफ्नो प्रशासनले गर्न सक्ने जुन चाहिँ त्यो त छँदैछ तर त्योभन्दा बाहिर अरू प्रयासबाट पनि हामीले उहाँलाई के सहयोग गर्न सकिन्छ भन्ने कुरामा हामी कटिबद्ध छौँ। म चाहिँ एटलिस्ट व्यक्तिगत प्रयास पनि हुन्छ नि एज ए डिरेक्टर मात्रै त किन र होइन एउटा एज ह्युमन बिङ तपाईँलाई म केही कुरा के गर्न सकिन्छ हामी हेरौँला प्रयास गर्छौँ कसरी गर्छ। हस् अहिले चाहिँ हामी जान्छौँ है। हस् यहाँ चाहिँ दिन दुखी र गरिबको लागि मात्र भनेर लेखेको रहेछ यो बेडको ठ्याक्क माथि हस्पिटल जुन 10% को जुन हामीले फ्री बेडका कुरा मध्येमा एउटा यो वार्डको लागि एउटा यो बेड हो भनेपछि यो बेडमा बसेको चाहिँ अघि उहाँले भने जस्तो पैसा तिर्नुपर्ने अवस्था छैन। यहाँभित्र उपचारको लागि उहाँलाई फ्री हुन्छ। तपाईँ बिरामी हुनुहुन्छ एकछिन कुरा गर्न मिल्छ तपाईँसँग? के भएको तपाईँलाई? मलाई फर्स्टमा चाहिँ ब्लड क्यान्सर भयो अनि ब्लड क्यान्सर भएर पछि फेरि हिजो टोकेर 2 दिन भमिट गरेपछि हात खुट्टा नचल्ने भएको। हामी अहिले उहाँको नजिकै छौँ यति नजिक बस्न मिल्ने हो कि होइन यो उसको हिसाबले उहाँको रोगको प्रकृतिको हिसाबले मिल्छ मिल्छ। कहाँदेखि आउनुभयो त? म सोलुखुम्बुबाट। सोलुखुम्बुबाट हजुर। कति भयो यहाँ बस्नु भएको? यहाँ बसेको 22 दिन भयो उताबाट आएपछि 1 महिना हो। यहाँको कस्तो लागिरहेछ उपचार सेवा? उपचार राम्रो लागिरहेको छ यहाँ अनि मैले भन्यो अलि हाम्रो त अब खर्च पनि कम छ मलाई अलिकति समस्या छ भनेको अनि यहाँको डाक्टर साहबले म मिलाइदिन्छु बेड यताउता चाहिँ अनि औषधि चाहिँ आफूले किनेर खानु बेड र यताउता चाहिँ म चेक गर्ने चाहिँ म मिलाइदिन्छु भनेर मिलाइदिनु हुन्छ। हजुर आङपुटीजी चाहिँ अब क्यान्सर भनौँ न ब्लड क्यान्सर भएको भनेपछि अघि हामीले कुरा गरेको त्यो केही रोगका प्रकृतिहरू जुन चाहिँ सरकारले विशेष सहुलियत दिन्छ त्यो अन्तर्गत नै पर्नुहुन्छ। अस्पतालले दिनुपर्ने सम्पूर्ण जस्तै बेड फ्री भयो उपचार अस्पतालभित्र पाउने औषधि समेत पनि फ्री हुन्छ यसमा र भनेपछि त्यो हुन्छ अनि खानाको हुन्छ। यदि उहाँलाई कुनै पछिको उपचारको लागि इन्भेस्टिगेसनहरू हरेक ब्लडदेखि युरिनदेखि लिएर सिटी एमआरआई जे हामीसँग उपलब्ध इन्भेस्टिगेसन जो कस्टली पनि हुन्छ अन्यथा तिनीहरू फ्री हुन्छ र उहाँको लागि सपोज कुनै शल्यक्रिया गरिनु पऱ्यो भने त्यो पनि फ्री हुन्छ जबसम्म यो बेडमा बस्नु चाहिँ यहाँभित्रको प्याकेजमा कम्प्लिटली फ्री हुन्छ। 1 लाखको सिलिङभित्र त्योभित्र त्योभन्दा बढी भयो भने फेरि बिरामीको आफ्नो दायित्वमा पर्न जान्छ। हस् तपाईँ चाँडै तङ्ग्रिनुहोस् अनि घर फर्केर जानु पाउनुहोस्। जान्छौँ हामी अहिले एकछिन यहाँ बाटोमै बसिराख्नु भएको रहेछ सामान झोलासोला बोकेर। नमस्ते नमस्ते कहाँदेखि एकछिन बस्छौँ यहाँ हुन्छ एकछिन कुरा गर्छु नि हजुरसँग। कहाँदेखि आउनु भएको तपाईँहरू? सुनसरीबाट। ए के को लागि उपचार कसको उपचारको लागि आउनु भयो? छोरीको सासू बिरामी हुनुहुन्छ एमआइसीमा आइसीमा राखेको थियो अस्ति नै अनि सोमबार 6 बजीतिर यहाँ एमआइसीमा ल्याएर राखेको। यहाँ त भाँडाकुँडा पनि राख्नु भएको रहेछ? भाडा होइन भाडा बाहिर छ कि अनि बेलामा गयो खाना अब क्यान्टिनमा कति दिन खानु होइन अब मान्छेसँग पैसा भएपछि त खान्छ होइन हाम्रो पैसा छैन त्यति औषधिमै सबै पैसा गयो अब घरको आर्थिक स्थिति पनि कमजोर छ होइन अब कति दिन काटेर ल्याउनु सबै त्यहाँ पनि हामी गएर बिहान पकाउँछ कुनै बेलुका पकाउने चिउरा भुजा खायो। ए यहीँ पकाएर खानु बाहिर। अनि कहाँ बसिराख्नु भएको छ त यतिका दिनदेखि काठमाडौँमा हुनुहुन्छ? उहाँ बाहिर हामीहरूको त्यो पूर्वहरू सबै सुत्ने ठाउँ छ नि तल ती सुत्थ्यौँ सबैजना अब बाहिर खाना पकायो अनि राति यसो भुजासुजा खाएर बस्छु 2-3 त यहाँ बिरामी रुग्न फेरि मान्छे छैन उहाँ बा अलमलाउनुहुन्छ अब उहाँ र सिस्टरहरूले भन्ने कुरा कोही कुनै कुरा बुझ्नुहुन्छ कुनै बुझ्नुहुन्न म हुँदाखेरि सबै बुझ्छु। मलाई तपाईँलाई सोध्न मन लाग्यो दिपक सर यहाँ सँगै भएको भएर यो भाषाको कुरा उहाँले यहाँ उठाउनु भयो होइन अब यस्तो खालको भनौँ न फरक खालको समस्या देखियो नि त यहाँ। यस्तो छ मतलब डक्टरले बोलेको मेडिकल टर्म्सको नबुझ्ने भन्ने कुरामा चाहिँ जतिसक्दो हामीले सरल तरिकाले पब्लिकले बुझ्ने किसिमले बोल्नुपर्छ। अब हाई टर्मिनोलोजी मेडिकल टर्मिनोलोजीलाई उहाँहरूको ल्याङ्ग्वेजमा बुझ्ने किसिमले भाषामा बोल्नुपर्छ। बाँकी रहेको कुरा त कहिलेकाहीँ चाहिँ हाम्रो यो डिफ्रेन्ट रिजन्सको डिफ्रेन्ट ल्याङ्ग्वेजहरूको प्रब्लमहरू हुन्छ र हामीले एउटा प्रयास चाहिँ के गर्छौँ यहाँ भनेपछि तर त्यो जस्तै यहाँ रेजिडेन्सी गर्ने स्टुडेन्टहरू हुन्छन् यदि त्यस्तो भएको खण्डमा चाहिँ ल कुन भाषा हो त हामीलाई गाह्रो परेको भनेर त्यसरी चाहिँ हामी उहाँहरूको सहयोग लिएर पनि कम्युनिकेसन गर्ने प्रयास गर्छौँ। हस् धन्यवाद। ए हस् धन्यवाद।
बाहिर बसेर कुरा गर्दा ठिक हुन्छ कि जस्तो हुन्छ उहाँले सुरु गरेर बाहिर उहाँहरूलाई फेरि हामीले गर्दा डिस्टर्ब होला उहाँहरूलाई असर पर्न सक्छ। यो युनिटमा चाहिँ तपाईँ काम गर्नुहुन्छ? ए कति जति आउनुहुन्छ दिनमा यहाँ डायलिसिस भन्नुभयो होइन? यहाँ चाहिँ हाम्रो रेगुलर बिरामी चाहिँ 36% छ। 36जना? 36जना हजुर। अनि हप्ताको 2 चोटि उनीहरूले गर्छ। कतिवटा मेसिन छ तपाईँहरूसँग? अहिले हाललाई हाम्रो 10वटा थियो, अहिले बिस्तारै अलिअलि बिग्रँदै गरेर 4वटा छ। 10वटा थियो अनि बिग्रेर 6वटा बिग्रियो, 6वटा थन्किरहेको छ अहिले। अनि बिरामीलाई यसले असर गर्दैन? पर्छ। के हुन्छ बताइदिनुहोस् न। कुर्नुपर्छ। हाम्रो सेसनमा चाहिँ वेटिङमा 522 जना जति छ वेटिङमा। अब उनीहरू अरू ठाउँमा गरिरहेको छ, अब सबै यहीँले पाउँछ भन्नु छैन, अरू ठाउँमा पनि गरिरहेको छ। अन्त जाने भयो यहाँ नपाएर? यहाँ भएको 6वटा मेसिन चाहिँ बिग्रिरहेको छ, यो के कुरा हो? मैले यस्तो छ, सार्वजनिक खरिद नियमावलीले हामीलाई के भन्छ, कुनै पनि मेसिनको कस्ट प्राइस जति थियो, अब अहिले सानोतिनो मर्मतमा त प्रब्लम हुँदैन, 2-4 वर्ष त प्रब्लम हुँदैन। जब धेरै पुरानो भएपछि त्यसको मर्मत सम्भारको कस्ट पनि बढ्ने हुन्छ र 1/3 भन्दा बढी कस्ट देखियो भने त्यसलाई मर्मत गर्न नियमले दिँदैन। र किन बन्यो भने सायद त्यो अब कतिको फौसला हुन्छ भन्ने ग्यारेन्टी पनि सायद हुँदैन। यही मलाई सोध्न मन लाग्यो, तपाईँहरूको भूमिका के हुन्छ यसमा यो सहज बनाउनको लागि? उहाँहरूको तर्फबाट माग हुने अनि हामीहरूको फाइनेन्सियल जुन बजेट, त्यस पछाडि हामीसँग भएको थप स्रोत र साधन परिचालन गरेर उहाँहरूको मागलाई हामीले सम्बोधन गर्ने हो। हामीले पैसा भएर पनि किन्न प्रक्रिया पुऱ्याउनुपर्छ, महिनौ लाग्छ पहिलो। तर हामी कहाँ पैसाको त्यस्तो लेभलको पैसा पनि छैन फ्रेङ्कली स्पिकिङ, किन सार्वजनिक संस्था भएको हुनाले। हामीले विगतमा प्रयास गऱ्यौँ, हामीलाई केही पऱ्यो 3टा मेसिन, अहिले तुरुन्तै सायद 2-3 प्रक्रिया पुरा भएर अब 2-3 महिनाभित्रमा चाहिँ 3टा मेसिन आएपछि अनि हामीसँग 7वटा हुन्छ। अब आगामी आर्थिक वर्षमा यतिलाई मात्रै नपुग्ने भएको हुनाले अनि थपको लागि अब हामीले यो आर्थिक वर्षमा हामीले योजनामा राखेका छौँ। नेपाल सरकारले अहिलेको सिचुएसनमा यो सम्पूर्ण डायलाइसिसहरूलाई फ्री भनेर जुन भनेको छ त्यसमा टेकेर अब नेपाल सरकारलाई हामीले घचघच्याउँदैछौँ, घचघच्याएका छौँ। हामीलाई 16वटा मेसिन इमिडिएटली दिनुहोस्, हामी चलाएर देखाउँछौँ। निःशुल्कको कुरामा चाहिँ मलाई लाग्छ मैले केही कुराहरू बुझेको छु जस्तो लाग्छ, म सामाजिक हिसाबले पनि काम गर्ने भएको भएर, तर मैले पनि त्यो चिज पाउन सकेको छैन। जहाँ कि नेपाली हो, नेपाली नागरिकता छ, तर उसको लागि गाविसदेखिको जिल्ला स्वास्थ्यदेखिको लिएर सिफारिस सबै कुरा बदल्दै उसको चाहिँ 1 महिना चाहिँ गइसकेको हुन्छ, यता बिमारी हेर्ने कि उता घुम्ने के गर्ने भन्ने त्यो एउटा चाहिँ एकदमै असाध्यै असजिलो झन्झटिलो प्रक्रिया छ। निःशुल्क पाउने अवस्था चाहिँ न्यून छ। अनि सबैलाई चाहिँ हाउजी बाहिर चाहिँ फ्री छ सबैले सोध्छन् सबै फ्री छ, तपाईँलाई किन पैसा चाहियो भनेर मलाई सोध्छन् होइन। त्यो पीडा मलाई थाहा छ, त्यो स्थिति चाहिँ यस्तो छ। के हो खास अलिकति स्पष्ट पारिदिनुहोस् न। प्रक्रिया चाहिँ के छ, जहाँ यो हेमो डायलाइसिसको सेवा उपलब्ध छ, यो युनिफर्मली लागू हुने नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको नीति हो। त्यो नीति अन्तर्गत सबैभन्दा पहिला बिरामीले आफ्नो वडाबाट यो बिरामी भन्ने कुरा सिडिओको अध्यक्षतामा कमिटी छ, त्यो कमिटीले सिफारिस गर्छ यो बिरामी यो जिल्ला वडाको हो र यो रोगले उहाँलाई सुविधाको लागि भनेर गरेपछि त्यो जिल्ला जनस्वास्थ्य कार्यालयमा जान्छ। जनस्वास्थ्य कार्यालयले त्यही कुरालाई सिफारिस गरेर यहाँ आइसकेपछि अनि स्वास्थ्य मन्त्रालयमा जुन शाखा महाशाखा छ यो हेर्ने, उहाँ गइसकेपछि यसको इनरोलमेन्ट हुन्छ त्यहाँ। अनि त्यसपछि आएपछि मात्रै त्यो नाउँमा त्यो नम्बरमा त्यो अनि त्यसपछि यो प्रक्रिया सुरु हुन्छ। यो यति धेरै झन्झटिलो प्रक्रियाबाट अगाडि जानुपर्ने अनि भन्ने मात्रै हुने बेलामा चाहिँ नहुने कस्तो लाग्छ डाक्टर? फेरि समस्या त्यही हो, फेरि सार्वजनिक हामी संस्था त्यो निकाय हामीले पालना गर्नै पर्ने हुन्छ, नत्र भने फेरि बेरोजगारीको कुराहरू आउँछन्, असुविधाका कुराहरू आउँछन्। उपकुलपति तीर्थजी, हामी सँगसँगै अस्पताल घुम्यौँ होइन, यसरी घुमेर फर्किसकेपछि चाहिँ तपाईँलाई अहिले यी कुराहरू चाहिँ सुधार आवश्यक रहेछ र मेरो तर्फबाट मैले गर्न सक्ने चाहिँ यो हुन्छ, यति समयभित्र म गर्छु भन्ने लागेको कुराहरू केही छन्? वास्तवमा जुन बिरामीको तर्फबाट कुराहरू आयो नि, हुन त त्यो विश्वविद्यालयको तर्फबाट हामीले चाहिँ टिचिङ लर्निङ ट्रेनिङ हो हामीले हेर्ने। त्यही पनि बिरामीहरूको त्यो कुराहरू सुन्दाखेरि यहाँ आएका बिरामीहरू सेवा नपाएर अन्त जानुपर्ने, पैसा नभएर उपचारमा बाधा पर्ने कुराहरू चाहिँ ज्यादै दुःखको कुरा हो। हामीले सक्दा ती कुराहरूलाई सम्बोधन गर्नलाई के सम्भावना हुन्छ छलफल गर्ने, सरकारसँग यी कुराहरू लबिङ गर्ने। आखिर यी बिरामी त सरकारी अस्पतालमा गए पनि उपचार त सरकारले गराउनु पर्ने हो, जनताको सेवाको निम्ति सरकारै तयार हुने हो। त्यो सेवा सरकारले यहीँ नै दिने प्रावधान राख्न किन नहुने? बिरामी त नेपाली जनता हुन् नि त।
यहाँ सेवा गरे, यहाँ सेवा लिए पनि अन्त लिए पनि ती बिरामीले लिने सेवा वास्तवमा जहाँ लिए पनि स्रोत साधन परिचालन चाहिँ हुने ठाउँबाट हुनुपर्छ। यस्ता कुराहरू चाहिँ अब हामीले नेपाल सरकारसित, स्वास्थ्य मन्त्रालयसित, राष्ट्रिय योजना आयोगसित छलफल गरेर यी भएका अप्ठ्याराहरूलाई चाहिँ अलिकति सुधार्न सके बेस हुन्थ्यो जस्तो मलाई भन्नु लागेको छ। हस्, धेरै धन्यवाद।